सामाजिक सञ्जाल फेसबुकमा करिब तिन महिना च्याटमा कुरा गरेपछि एकजना पुरुषलाई आयुष्माले भेट्न बोलाइन् काठमाडौँ बस्दै आएका ती पुरुषलाई सिन्धुली खर भकी आयुष्मा फन्ने आशेका रजाली मगरले साँगास्थित रिसोर्टमा भेट्न प्रस्ताव गरिन् पुरुष साँगामा गए रिसोर्टमा पुगेर केही मिनट कुरा गरेपछि आयुषमाले टाउको दुख्यो भनिन् बाहिर निस्किन् अनि एकजना महिला र पुरुष रिसोर्टको कोठामा गएर ती पुरुषलाई हप्काउन सुरु गरे आफ्नो नाता पर्ने किशोरीलाई बलात्कार प्रयास गरेको आरोप लगाएर पैसा नदिए झुटो मुद्दामा फसाउने धम्की दिए धम्क्याएर चालिस लाख बराबरको आठ थान चेक लिएर उनीहरू त्यहाँबाट फरार भए पुरुषलाई योजनाबद्ध हनी ट्र्यापमा पारेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले सिन्धुलीको कमलामाई नगरपालिका तेह्र घर भएकी आयुषमा सहित दुईजनालाई पक्राउ गरेको छ आरोपितहरूलाई साउन तिसमा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताउनुभयो पक्राउ परेमा आयुष्मा र दोलखाको भीमेश्वर नगरपालिका पाँच खर्फाएका राजु खत्री छन् अनुसन्धानबाट आयुष्माको नाममा फेसबुकमा कुरा गर्ने व्यक्ति थिए डिके शर्मा खोटाङ घर भएका शर्माले योजनाबद्ध ती पुरुषलाई हनी ट्र्यापमा पारेको अनुसन्धानबाट थाहा भएको छ पच्चिस वर्षीय शर्मा दुई हजार उनासी असारमा पनि हनी ट्र्याप मुद्दामा पक्राउ परेर छुटेका हुन् पुरानो मुद्दामा छुट्ना साथ शर्माले फेरि हनी ट्रेप धन्दा सुरु गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन् डिकेले आयुष्मालाई जागिरको लोभ देखाएर ती पुरुषसँग साँगामा पठाएको अनुसन्धानबाट थाहा भएको छ सा। डिकेसँगै साँगामा ती पुरुषसँग ब्ल्याकमेल गर्नेमा निकिता केसी पनि थिइन् सूर्य विनायक नगरपालिका नौ घर भएकी निकिता फरक मुद्दामा केन्द्रीय कारागारमा छिन् योजनाकार डिके भने फरार छन्